जस्तै भन्नु थिएन नि अब हजुरको भर्जिन कसले फोडो हजुरले लास्ट मन्थ कोसँग सेक्स गर्नुभयो हुन्छ नि लाइक त्यस्तो कुराहरू भनेको हुँदैन नि त यस्तो हो होइन बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा भनेको त आजकल सामान्य हो जसको पनि हुन्छ त्यो कुरा भनेको त्यो कुनै ठुलो कुरा होइन तर अब हुन्छ नि मान्छेको शारीरिक सम्बन्ध कोसँग छ या कसले चाहिँ उयो गरौँ भनेर त्यो त्यो कुरा चाहिँ अलिक हुन्छ नि सुन्दा पनि अड फिल हुने क्या अनि एन्सर दिनेलाई पनि अड फिल हुने त्यस्तो चाहिँ नगरौँ जनताले त अब मेरो बारेमा अब लास्ट मन्थ कोसँग सेक्स गरेँ या कसले मेरो भर्जिनिटी फोडो भनेर त्यो त अफकोर्स जान चाहँदैन जनताले जान चाहन्छ त नमस्ते मेरो नाम चाहिँ सिन्ध्या मगर म चाहिँ धरान एघारमा बस्छु अहिलेको जेनेरेसन भन्दाखेरि कस्तो हुन्छ भने फ्रिडम होइन उनीहरूलाई अब कसरी आफ्नो लाइफ स्टाइल जिउनु मनपर्छ अब त्यही अनुसारले उनीहरूलाई चाहिँ फ्रिडम छोडिदिनुपर्छ त्यस्तो खालको लाग्छ होइन अब पहिलाको जेनेरेसन भनेको चाहिँ अब कस्तो थियो भने अब फ्यामिलीबाट अब म यो गर्छु भन्दा पनि अब दिनु हुँदैन थियो आफ्नै प्यारेन्ट्सहरूले होइन तर अब अहिलेको जेनेरेसन भनेको चाहिँ सपोर्ट गर्ने खालको मलाई चाहिँ त्यस्तो लाग्छ अनि फ्रिडम भन्नाले कस्तो फ्रिडम पुरै छोडिदिनुपर्ने छाडा छोडिदिनुपर्ने नै यस्तो अब त्यो चाहिँ अब अहिलेको जेनेरेसनको अब केटा होस् चाहे केटी होस् होइन उनीहरूले आफै बुझ्नु भन्यो आफ्नो फ्रिडम भनेको चाहिँ कतिसम्म चाहिँ आफूले फ्रिडम लिनुपर्छ र अब कुन लेभललाई चाहिँ हामीले पार गर्नु हुँदैन भने त्यो चाहिँ आफूले बुझ्नुपर्छ क्या अब फ्यामिली फ्री छोडिदियो भन्दैमा अब फ्री अब जे पाए त्यही गर्न त मिलेन नि त होइन अब गर्ने हो तर अब कतिसम्म चाहिँ हामीले गर्दा राम्रो हुन्छ र कतिसम्म हामीले गर्दाखेरि चाहिँ नराम्रो हुन्छ भन्ने त त्यो हामीले बुझिन्छ किनभने अब अहिलेको जेनेरेसन भनेको अब लाइक अब थोरै एजमा नै हामी मतलब अब थोरै एजमा नै धेरै बुझिने कुराहरू बुझ्न सकिन्छ क्या पहिला पहिलाको त अब त्यस्तो थिएन धेरै एजमा पनि बुझ्न सकिँदैन थियो किनभने अब जेनेरेसन बढ अब मतलब अब डेभलप हुँदै गयो होइन अब देशहरू पनि डेभलप हुँदै गयो जेनेरेसनको सोचहरू पनि डेभलप हुँदै गयो क्या मलाई चाहिँ त्यस्तै लाग्छ अब फ्रिडम पाएँ भन्दैमा अब फ्री पुरै अब जे पाए त्यही गर्न चाहिँ मिलेन आफ्नो लिमिट हुन्छ लिमिटलाई पत्रकारहरूसँग बोल्नु कतिको मनपर्छ तर मेरो त मनपर्छ भन्दा पनि मेरो चाहिँ पत्रकारसँग बोलेको म फर्स्ट टाइम हो अनि ऋषि धमला पत्रकार चाहिँ कस्तो लाग्छ त अघि अफलाइन हामीले अफ द रेकर्ड कुराकानी गर्दाखेरि ऋषि धमला चर्चित पत्रकार जनता जान्न चाहन्छ अरे सुनेको पनि छु र धेरै इन्टरभ्यू पनि हेरेको छु होइन अब उहाँ पनि पत्रकारै हो तर यस्तो हुन्छ कि अब एक्टर्स एक्टर्सहरूको बारेमा अब त्यो हुन्छ नि अब पुरै डिपमा गएर त्यो सोच्ने पुरै डिपमा गएर क्वेसन गर्ने त्यो चाहिँ अलिक मलाई नराम्रो लाग्यो जस्तै के भन्नु खोज्नु भएको अब जस्तै के भन्नु थिएन नि अब हजुरको भर्जिन कसले फोडो हजुरले लास्ट मन्थ कोसँग सेक्स गर्नुभयो हुन्छ नि लाइक त्यस्तो कुराहरू भनेको हुँदैन नि त अब चाहे एक्टर्स होस् अब उनीहरूको लाइफमा भनेको अब हुन्छ नि त पर्सनल लाइफ भनेको पनि हुन्छ क्या त्यस्तो क्वेसन गर्नुभएको छ र उहाँले गर्नुभएको छ नि हेर्नु न रिचा शर्मासँगै गर्नुभएको छ मलाई त्यो चाहिँ याद छ होइन रिचा शर्माको चाहिँ मैले हेरेको नै हो उहाँको चाहिँ थाहा छ अरूको चाहिँ मलाई खासै थाहा छैन किनभने मैले त्यति धेरै हेर्दिनँ त्यो प्रश्न गर्दा के गल्ती भयो उहाँको वा के कमजोरी भयो यस्तो हो नि त अब उनीहरूको पनि पर्सनल लाइफ हुन्छ अब त्यो त्यस्तो डिपमा गएर त्यस्तो क्वेसन गर्ने भनेको उहाँको हकै छैन क्या अनि भन्नुपर्दाखेरि अब उहाँको सोच छ जनता चाहनु के भन्छ जनता चाहनु के भन्छ जनता जान्नु चाहन्छ भन्ने छ नि त होइन हजुर अब जनताले त चाहनु चाहँदैन होला कि रिचाजी तपाईँले लास्ट मन्थ कोसँग सेक्स गर्नुभयो या तपाईँको भर्जिनिटी कसले फोडो भनेर त्यस्तो त जान्न चाहनुहुन्न उहाँको चाहिँ के हो भने अब पत्रकारिता हो नि त पत्रकार हो होइन मसला चाहियो क्या उहाँलाई अनि उहाँले चाहिँ नाम राखिदियो जनता चाहनु चाहन्छ त्यो चाहिँ अलिक मलाई राम्रो लागेन बुझ्नुहोस् सोध्नुहोस् होइन अब कतिसम्म चाहिँ सोद्धा सोद्धाखेरि राम्रो हुन्छ र अब
कसलाई सोधिँदैछ उहाँलाई कतिको कम्फर्टेबल हुँदैछ फिल होइन त्यो बुझ्नु पऱ्यो क्या. अब हामीलाई अनकम्फर्टेबल फिल भयो भने हामी त्यो क्वेसनको एन्सर दिन चाहँदिनौँ क्या. त्यो हो नि त. अब हामीलाई कसैले अब क्वेसन गर्दैछ भने हामीलाई क्वेसनको एन्सर दिनलाई मन पर्नु पनि पऱ्यो नि त. मन परेन भने हामी दिँदैनौँ क्या त्यो क्वेसनको एन्सर. त्यस्तै खालको प्रश्न सोध्यो तपाईँलाई चाहिँ यदि सोधेको भए तपाईँको एन्सर के हुन्थ्यो वा तपाईँ त्यतिखेर के रियाक्सन हुन्थ्यो तपाईँको? त्यतिखेर त म रियाक्सन भन्दा पनि मेरो क्वेसनको एन्सर त उहाँको क्वेसनको एन्सर चाहिँ के हुन्थ्यो भन्दाखेरि जनताले त अब मेरो बारेमा अब लास्ट मन्थ कोसँग सेक्स गरेँ या कसले मेरो भर्जिनिटी फोर हो भनेर त्यो त अफकोर्स जान चाहँदैन जनताले. जान जान्छ त चाहँदैन नि त. त्यो त उहाँलाई त्यो उहाँको पत्रकारितालाई हेडलाइन चाहिएको हो नि त. मसला चाहिएको हो उहाँको खबरलाई. म चाहिँ त्यही तरिकाले बुझ्छु. अब सबैको सोच्ने तरिका मेरो जस्तो नहोला. सबैको फाबल्टै हुन्छ. तपाईँले त्यसको एन्सर दिनुहुन्न थियो डाइरेक्टली भन्दा त त्यही नै हो. जस्तै कतिसम्म सोध्नु पाउँछ त पत्रकारले वा कतिसम्म सोधेको भए हुन्थ्यो ऋषि धमालाले वा अन्य पत्रकार जोसुकैले? यस्तो हो अब फेमस नभएको भए त अफकोर्स इन्टरभ्यू लिँदैन थियो होला होइन. फेमस हुनुभयो केबाट फेमस हुनुभयो त? उहाँहरू चलचित्र खेलेर फेमस हुनुभयो त्यही भएर इन्टरभ्यू लिनुभयो. तर उहाँको पर्सनल लाइफमा किन जाने? उनीहरूको प्रोफेसनमा जाने नि त होइन. उहाँले कति चाहिँ योगदान दिनुभएको छ त फिल्म क्षेत्रलाई या कलाकार क्षेत्रलाई कति चाहिँ योगदान दिनुभएको छ त्यस्तो क्वेसन गर्नुहोस्. उहाँहरूलाई पनि मोटिभेट हुन्छ. मेरो चाहिँ भनाइ यति नै हो. त्यो प्रश्न चाहिँ अनावश्यक वा जरुरी छैन होइन. जनताको चासो होइन त्यो. जनताको चासो नै हुँदै नै होइन. अब जनताले त अब हुन्छ अब एक्टर्स होस् चाहे एक्टर्सहरू त अब उहाँहरूलाई त नयाँ नयाँ रूपमा देख्न चाहन्छ नि त. हजुर. तर उहाँको पर्सनल लाइफमा कहिले पनि घुस्दैन क्या. तर पत्रकारिता नै यस्तो क्षेत्र हो कि उहाँहरू डिपमा गएर उहाँको पर्सनल लाइफमा घुसेर त्यस्तो क्वेसनहरू गर्नुहुन्छ क्या जुन चाहिँ आवश्यक छैन क्या. जनताहरू जान्नु नै चाहँदैन क्या त्यस्तो कुराहरू. किनभने त उहाँहरूलाई त चलचित्रमा देखिरहेको हो नि त. चलचित्र वा कला सम्बन्धी सोधेको भए हुन्थ्यो होइन. त्यही नै हो. जस्तै बोयफ्रेन्डको कुराहरू सोध्छ गर्लफ्रेन्डको कुराहरू सोध्छ त्यो चाहिँ यस्तो हो होइन. बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा भनेको त आजकल सामान्य हो. जसको पनि हुन्छ त्यो कुरा भनेको त्यो कुनै ठुलो कुरा होइन. तर अब हुन्छ नि मान्छेको शारीरिक सम्बन्ध कोसँग छ या कसले चाहिँ उयो गरौँ भनेर त्यो कुरा चाहिँ अलिक हुन्छ नि सुन्दा पनि अड फिल हुने क्या. अनि एन्सर दिनेलाई पनि अड फिल हुने. त्यस्तो चाहिँ नगरौँ. अब कसैले बोलाउँछ अब मेरो सोमा आइदिनुहोस् इन्टरभ्यू लिन्छु तपाईँको भनेर बोलाएको हुन्छ होइन. तर त्यहाँ गएर उहाँहरूलाई अनकम्फर्टेबल फिल गराउनु भनेको त्यो भनेको पत्रकारिताको सबभन्दा विक पोइन्ट म चाहिँ त्यो मान्छु. पत्रकारिताको धर्ममा त्यसो गर्नु हुँदैन. गर्ने हो तर चाहिँदो क्वेसन गर्ने हो क्या. अब मेरो सोच छ आउनुहोस् भनेर बोलाएर उहाँहरूलाई जथाभावी क्वेसन गरेर त्यो उहाँहरूलाई किन लज्जित बनाउने? के त बोलाउँदै नबोलाउनुहोस्. बोलाएपछि इज्जतको साथ क्वेसनहरू पनि इज्जतको साथ गर्नुहोस् क्या. किनभने उहाँहरूलाई एन्सर दिँदा पनि कम्फर्टेबल फिल होस् क्या. म चाहिँ त्यही भन्छु. अनि तपाईँको सोच चाहिँ सानैदेखि मोडल बन्ने थियो अहिले परिवर्तन भयो होइन. त्यो त अब समयअनुसार चेन्ज हुँदै हुँदै गयो नि. घर के भन्छु अब कोही देख्यो यो भन्छु यो भन्छु. तर म सुरुमा चाहिँ मोडल बन्ने थियो त्यही नै थियो. तर मलाई अब त्यो अरू देखेर म यो जस्तो बन्छु म यही बन्छु भन्ने चाहिँ त्यस्तो थियो. मोडल बन्छु भन्ने चाहिँ त्यो मलाई थाहा थियो होइन. मतलब अब हुन्छु पछि गएर भन्ने चाहिँ त्यो मेरो सानैदेखि सोच. तर अरूदेखि इन्सपिरेसन भएको होइन. इन्सपिरेसन वा त्यो कोही रोल मोडल छैन होइन. त्यस्तो चाहिँ छैन. अनि अहिले चाहिँ चेन्ज भयो नि मोडल नबनिने के हो स्टिल बनिने सोच नै. अब अहिले पनि अब अफरहरू आयो भने राम्रो अफरहरू आयो भने वाइ नट गरिन्छ.
तर अफरहरु आएको थियो एक दुई वटा चाहिँ अ आफुला मन पर्नु पर्यो त्यो चाहिँ आफुला मन पर्नु पर्यो नि त आफुला मन नपरिकन कुनै पनि काम गरिदैन नि त हैन आफुला मन पर्नु पर्यो ए ल ठीक छ यो गीत चाहिँ मेरो लागि मतलब सुट हुन्छ हैन त्यस्तो टाइप म त्यहाँ अभिनय गर्न सक्छु त्यस्तो टाइपको आएन त्यही भएर क्यान्सल गरेको मैले जे होस् फोटोसुट चाहिँ गरेको त्यति नै तर भविष्यमा कुनै त्यस्तो अफरहरू आयो भने विचार गर्न सकिन्छ होइन जे होस् मेरो लागि सुट हुने आयो भने चाहिँ गरिन्छ सोचिन्छ भन्दा पनि गरिन्छ ए रहर त अझै मनमा रहेछ होइन चेन्ज भयो भने अब किनभने मेरो फर्स्ट उयो भनेको नै अब त्यही नै हो नि त मोडल नै होइन किन नगर्नु मोडल बनिसकेपछि फेरि पत्रकारहरूले प्रश्नहरू गर्छ पत्रकारहरू अब आउँछन् पब्लिक फिगर भइसकेपछि अनि प्रश्नहरू गरेपछि फेरि पारो तातिने होला नि त यस्तो अब उहाँहरूले गर्नुहुन्छ अब उहाँहरूले कस्तो कस्तो कुराहरू चाहिँ उठाइराख्नु भएको छ त्यसमा भर पर्छ नि त होइन उहाँहरूले अब ठिकै कुरा गर्नुभएको छ भने आफूले क्वेसनको एन्सर दिइन्छ तर उहाँहरूले अब चित्त नबुझ्ने क्वेसन गरेको छ भने त आफूले एन्सर दिनु त जरुरी छैन जरुरी ठान्दिनँ म त्यही हो जस्तो आफूलाई चित्त बुझ्नु पऱ्यो कि उहाँले ल यस्तो क्वेसन गर्नुभयो ल म एन्सर दिन्छु भने त्यस्तो टाइपको चाहिँ भयो भने म क्वेसनको एन्सर दिन्छु तर त्यस्तो छैन भने त दिँदिनँ ऋषि धमला सरको यस क्वेसन गराइमा चाहिँ केही क्वेसन गराइमा चाहिँ चित्त बुझेको रहेनछ होइन मलाई त बुझेको छैन अब उहाँले आफ्नै श्रीमतीको इन्टरभ्यू लिँदा त आफ्नै श्रीमतीलाई त छोडेन भनेपछि अरू त को होला जस्तो लाग्छ क्या मलाई उहाँले चाहिँ अब हुन्छ नि अब उहाँको सो छ अब सो छ भन्दैमा अब जे भए त्यही अब क्वेसन गर्नु त अलिक मिलेन नि त होइन सम्मानपूर्वक हुनु पऱ्यो नि क्वेसन पनि हो किनभने अब हाम्रो नेपालको एक्टर्स भनेको अब हुन्छ नि त अब हाम्रो त नेपालको अब सामाजिक बनावट त्यस्तै छ संस्कार त्यस्तै छ होइन अनि जस्तै अब यो अब यस्तो यङ एजमा त होइन प्रपोजहरू आउँछ अब मान्छेले कुरा गर्छ होइन यु आर ब्युटिफुल भन्ला यु आर हट भन्ला के भन्ला होइन त्यस्तो भन्दाखेरि कस्तो लाग्छ नराम्रो लाग्छ कि अकवर्ड फिल हुन्छ कि होइन सिम्पल हो मान्छेले भन्छ देखेपछि कस्तो लाग्छ यस्तो अन्त अब कस्तो हुन्छ भने अब मान्छेलाई अब कोही अब झलक्क दिएको मन परिहाल्छ कसै कसैलाई होइन अब कसैलाई चाहिँ अब कति वर्ष चिन्दा पनि मन पराउँदैन होइन त त्यो देख्ने मान्छेमा भर पर्छ क्या देख्ने मान्छेमा भर पर्छ फेरि अब अहिलेको मन पराउनु या म तिमीलाई माया गर्छु भन्ने खासै महत्त्व नै छैन क्या अहिले सामान्य भइसक्यो सामान्य भइसक्यो उनीहरूको अहिले भनेको लभ भनेको लाइक अब हुन्छ नि खेलाउने या गेम जस्तो आज छ ठिकै छ भोलि छैन ल ब्रेकअप सानोतिनो झगडा भयो ब्रेकअप केही उयो नै छैन भ्यालु नै छैन क्या लभको उनीहरूलाई लभको बारेमा सोद्धाखेरि उनीहरूले भन्नै सक्दैन क्या माया के हो भनेर उनीहरूले भन्नै सक्दैन डेफिनेटली 100% म स्योर भएर दिन सक्छु क्या यो कुराहरू लाइक अब उनीहरूलाई अब उनीहरूको साथीहरूले अब माया गर लभ पर उनीहरूको गर्लफ्रेन्ड छ मेरो गर्लफ्रेन्ड छैन ल म पनि गर्लफ्रेन्ड बनाउनु पर्छ भन्ने त्यो सोचमा चाहिँ जान्छ क्या उनीहरू तर माया के हो भन्ने हो त्यो फिल्डमा चाहिँ जाँदैन क्या उनीहरू आजकलको युवतीहरूले कस्तो युवाहरू हेर्छन् हौ बोयफ्रेन्डहरू भनौँ न स्पेसली बोयफ्रेन्ड बनाउनु खोज्दा अब यस्तो हो अब अरूको चाहिँ मलाई विचार थाहा भएन तर मेरो विचारमा चाहिँ अब कस्तो हुनुपर्छ भन्दा एजले म्याटर गर्दैन होइन एजले म्याटर गर्दैन एजले म्याटर गर्दैन बुझ्ने होस् आफूले भनिराख्नु नपरोस् क्या उहाँले आफै नै बुझ्ने होस् होइन भने एजले म्याटर गर्दैन भन्नाले आफूभन्दा ठुलो आफूभन्दा सानो जो भए पनि हुन्छ भन्नु खोज्नु भएको अब यस्तै हुन्छ नि त अब कसैको दिमाग अब छिटो छिपिन्छ भने अब कसैको
धेरै एज खाए पनि छिपिँदैन नि त होइन त्यो त अब आफ्नै एजमा उयो हुन्छ अब कसैले अब सानै एजमा पनि दुःख गरेर बुझ्ने हुन्छ क्या उहाँहरूलाई भनिराख्नु नपरोस् कि अब यता छु उता छु यहाँ चौबिसै घन्टा फोनमा बोलेर झगडा गर्नु त्यो होइन नि त उहाँले आफै बुझोस् क्या अब मैले फोन उठाइनँ त किन उठाइनँ ल बिजी रहेछ आफूले भन्नु नपरोस् क्या त्यो हो नि त माया भनेको त अन्डरस्ट्यान्डिङ क्या अन्डरस्ट्यान्डिङ हामीलाई समय दिनुभयो होइन यति अबेर राति पनि धन्यवाद हामी जानुभन्दा अगाडि हामीलाई यो सुटिङको लागि सहयोग गर्नुहुने हाम्रो आदरणीय दिदी शिवानी सुब्बाज्यूलाई र उहाँको परिवारलाई र तपाईँको फ्यामिलीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ अन्तिममा हाम्रो क्यामेरामा साथ गर्ने साथ सहयोग गर्ने बहिनी मेलिसा राईलाई पनि थ्याङ्क यू भन्दै तपाईँ हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकलाई के भन्नु के तपाईँको मेसेज दर्शक भनेको त त्यही हो आदि पोजिटिभ हुन्छ भने आदि नेगेटिभ हुन्छ दर्शकहरू पनि तपाईँको कुरा सुनेर कमेन्ट पनि आउला नि त नेगेटिभ आउँछ त्यही नै भन्दैछु त आदिले पोजिटिभ कमेन्ट गर्नुहुन्छ भने आदिले नेगेटिभ कमेन्ट त गर्नु नै हुन्छ अफकोर्स यहाँ अब भगवान्लाई हामीलाई सृष्टि गर्ने उहाँलाई त छोड्नु भएन भनेपछि हामी त उहाँले बनाएको होइन मान्छेहरू भनेपछि हामीमा त दोष निकालिहाल्नुहुन्छ नि उहाँले होइन तर त्यो नराम्रो कमेन्ट गर भन्दैमा स्याड हुने दुःखी हुने त्यस्तो चाहिँ नगर्ने अब नराम्रो कमेन्ट गर भनेर अझै आफूलाई चाहिँ अझै धेरै प्रोत्साहित गरेर अगाडि बढ्नुपर्छ क्या म चाहिँ त्यही नै भन्छु दुःखी नहुनु सबैजनाले हेरिदिनुहोस् होला सोल्टी च्यानल हजुर हस् थ्याङ्क यू भेरी मच गुड नाइट बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद गुड नाइट थ्याङ्क यू